Hello friends, welcome back to Online Technical, and this is going to be the third tutorial of C programming, and in this tutorial we will discuss about the basic structure of C. And if you really want to write a program in a C, if you really want to know about how to write a program in a C, so you have to know the basic structure of C in a very good way. So in this tutorial we will discuss the two basic structure of C that we will use, that are every developers, you can see, they will use to write a program. That two ways we will discuss here. Okay, means two basic structure of C programming we will discuss in this tutorial. So as you can see on the screen, there in a screen there is written basic structure of C program. Every C program must have a header file, isn't it? Every C program must have a header file and a main function. So basic structure of C look like this. Okay, the basic structure of C somehow look like in this way. You can see यसरी चाहिँ basic structure of C चाहिँ देखिन्छ जनरली. एउटा चाहिँ हाम्रो बेसिक स्ट्रक्चर चाहिँ दुई तरिकाको हुन्छ. सी प्रोग्रामिङमा बेसिक स्ट्रक्चर चाहिँ दुई किसिमको छ. एउटा चाहिँ लेटेस्ट भर्जनको सफ्टवेयरहरुमा अवेलेबल छ भने एउटा चाहिँ ओल्ड भर्जनको सफ्टवेयरहरुमा, जस्तै टर्बो सी जस्तो सफ्टवेयरमा अनि त्यो भन्दा नि पुरानो सफ्टवेयरहरुमा भनौं न, त्यसमा चाहिँ एउटा डेभलपरहरुले चाहिँ अथवा प्रोग्रामरहरुले युज गर्छन्. मैले तपाईहरुले आज यो भिडियोमा दुईटैको माध्यमबाट हामीले कसरी कोडिङ गर्न सकिन्छ दुईटै सिकाउने छु यहाँ, हैन, अथवा तिनीहरुको स्ट्रक्चरको बारेमा एक्सप्लेन गर्ने छु अनि हामीले एउटा लास्टमा एउटा प्रोग्राम पनि गर्ने छौं. So this is one of the which you are looking on the screen. यो चाहिँ के हो भने एउटा चाहिँ हाम्रो लेटेस्ट भर्जनमा युज हुने हाम्रो बेसिक स्ट्रक्चर अफ सी प्रोग्राम हो, जसमा लेखेको हुन्छ has include studio.h and that is called header file अथवा यसलाई प्रिप्रोसेसर डाइरेक्टरीज पनि हामीले भन्छौं, हैन. त्यसपछि चाहिँ हाम्रो यहाँ जुन छ दिस इज कॉल्ड, यहाँदेखि यहाँसम्मकोलाई हामीले के भन्छौं, मेन फंक्शन भनिन्छ. मेन फंक्शन ओपन फ्रम कर्ली ब्रेसेस एन्ड क्लोज विथ कर्ली ब्रेसेस. अनि त्यसपछि हामीले के गरिन्छ भने यो भित्र चाहिँ ब्लक अफ कोड अथवा ब्लक अफ स्टेटमेन्ट लेख्छौं अनि प्रत्येक स्टेटमेन्ट चाहिँ सेमिकोलनबाट टर्मिनेट गरिन्छ. सी प्रोग्राममा हामीले पढेछौं अनि सी प्रोग्राममा प्रत्येक कोडहरु भनौं न हामीले चाहिँ जनरली स्मल लेटरमै लेखिन्छ, यो पनि हामीले जानेछौं. सो सुरुमा के हुन्छ भने हेडर फाइल डिक्लेयर गरिन्छ has include studio.h हेडर फाइल. अनि त्यसपछि हामीले सेकेन्ड लाइनमा के गर्छौं भने मेन फंक्शन डिक्लेयर गर्छौं, जहाँ चाहिँ पहिला एउटा ओल्ड सिस्टममा हामीले यहाँ भोइड लेख्थ्यौं भने यहाँ नयाँ सफ्टवेयरहरु जुन हाम्रो छ, नयाँ भर्जनको सफ्टवेयरहरुमा, लेटेस्ट भर्जनको सफ्टवेयरहरुमा हामीले के गरिन्छ भने इन्ट मेन फंक्शन, इन्ट भने इन्ट रिटर्न टाइप हामीले लेख्छौं भोइडको सट्टामा. अनि यहाँ हामीले यदि इन्ट लेख्छौं भने यहाँ फेरि जस्तै हेडर सेक्सनमा हामीले conio.h हामीले लेखिदैन. ओके, सिम्पल हामीले has include studio. लेख्छौं .h लेख्छौं हेडर फाइल, then after int main function open with curly braces, then after close with curly braces, block of statement will be here or block of code. अनि हामीले चाहिँ रिटर्न 0 गर्छौं. पहिला हामीले get cs लेख्थ्यौं void लेख्दाखेरिमा अनि यहाँ conio.h लेख्दा यहाँ तल get cs लेख्थ्यौं. अहिले हामीले यहाँ के गर्छौं, रिटर्न 0 गर्छौं. रिटर्न 0 भनेको यो रिटर्न स्टेटमेन्टले 0 रिटर्न गर्छ यो इन्टिजर डेटा टाइपलाई. इन्टिजर डेटा टाइप जुन छ यो चाहिँ एक किसिमको डेटा टाइप हो जसलाई चाहिँ फंक्शन क्लोज भइसकेपछि लास्टमा यसलाई 0 भ्यालु रिटर्न गर्न पर्छ, त्यसैले हामीले रिटर्न 0 लेख्छौं. मीन्स दिस इज द यो चाहिँ के हो, दिस इज द लेटेस्ट बेसिक स्ट्रक्चर अफ सी, जुन चाहिँ सबैले चाहिँ प्रोफेसनलले चाहिँ अहिलेको समयमा प्रोफेसनल प्रोग्रामर डेभलपर सबैले प्रयोग गर्छन्. And यहाँ description लेखेको छ here the main function has a return type int. This means after executing main function the program will expect integer value, so at the end return 0 is written. Simple के भन्छ भने यो प्रोग्राम रन भइसकेपछि, जस्तै हामीले यहाँ रिटर्न 0 लेखेका छौं, यो प्रोग्राममा मेन फंक्शन एक्जिक्युट भइसकेपछि, कम्प्लिट भइसकेपछि हामीले इन्टिजर डेटा टाइप जुन छ रिटर्न टाइप, यसलाई चाहिँ के लेखिन्छ, हामीले यसलाई चाहिँ लास्टमा रिटर्न 0 दिन पर्छ, हैन. यसलाई चाहिँ 0 भ्यालु रिटर्न गर्न पर्छ, यसले एक्सपेक्ट गरेको हुन्छ इन्टिजर भ्यालु, हैन. त्यसैले प्रोग्राम भइसकेपछि लास्टमा यसलाई हामीले रिटर्न 0 दिन्छौं बाइ युजिङ रिटर्न स्टेटमेन्ट हियर इन द लास्ट. ओके, अरु के भन्छ, अल द प्रोग्राम स्टेटमेन्ट आर रिटन इनसाइड दिस मेन फंक्शन. हामीले मेन फंक्शन भित्र चाहिँ मेन फंक्शन यो कर्ली ब्रेसेस भित्र चाहिँ यहाँ कर्ली ब्रेसेस ओपन स्टार्टिङ एन्ड कर्ली ब्रेसेस क्लोज, यो भित्र चाहिँ सबै ब्लक अफ कोडहरु हामीले लेख्ने गर्छौं. वेयर इज युजर डिफाइन्ड फंक्शन अल्सो क्यान बी एडेड
आउटसाइड अफ द मेन फंक्शन। यदि हामीले चाहिँ पछिको प्रोग्रामहरुमा चाहिँ हामीले फंक्सनहरुको बारेमा पढ्नेछौँ जसमा चाहिँ हामीले रिकर्सिभ फंक्सनको कुराहरु पनि गर्नेछौँ। तर के भन्छ भने फंक्सन हामीले चाहिँ यस्तै जस्तै मेन फंक्सन जस्तै चाहिँ अरु फंक्सनहरु युजर डिफाइन्ड फंक्सनहरु पनि हामीले बनाउन सकिन्छ। मेन फंक्सन भनेको इनबिल्ट फंक्सन हो हैन, अथवा रेडिमेड फंक्सन यहाँ बनाएको मेन फंक्सन। त्यस्तै खालको युजर डिफाइन्ड फंक्सनहरु हैन, अरु फंक्सनहरु युजर डिफाइन्ड फंक्सन युजरले बनाएको केही फंक्सनहरु हामीले मेन फंक्सन बाहिर पनि एड गर्न अथवा डिक्लेयर गर्न सकिन्छ। त्यसको बारेमा फ्युचरमा हामीले कुरा गर्नेछौँ। So this is the first method and another is here as you can see. Same structure also can be written as a following in a older version of C language, or you can see C compiler. Old version को कम्पाइलरहरुमा हामीले यो मेथड युज गर्छौं, जस्तै टर्बो सी हाम्रो हुन्छ। सो यसमा के लेखिन्छ हाच इन्क्लुड studio.h हेडर फाइल, यो हेडर फाइल हो भनौं। त्यसपछि conio.h हेडर फाइल, stdio is standard input output हेडर फाइल, conium is console इनपुट आउटपुट हेडर फाइल। अब जनरली हेडर फाइलको काम के हुन्छ भने विभिन्न फंक्सन र कीवर्डहरुको बारेमा तिनीहरुले स्टोर गरेको हुन्छ न, त्यसको फंक्सनहरु हैन, त्यसको मिनिङहरु त्यसमा डिफाइन गरिएको हुन्छ, जसले गर्दा हामीले चाहिँ के गर्छौं भने माथि चाहिँ हेडर फाइल लेख्छौं अनि त्यसपछि त्यो यहाँ डिफाइन गरेका कीवर्डहरु हामीले यहाँ लेख्न पाउँछौं। जस्तै गेट ch छ, void छ, यिनीहरुको मिनिङ चाहिँ दिज आर द कीवर्ड्स रिजर्भ वर्ड, यिनीहरुको मिनिङ यो हेडर फाइल भित्र चाहिँ डिफाइन गरिएको छ हैन। अनि जसले गर्दा यो यहाँ लेख्न पर्छ। यो हेडर फाइल डिक्लेयर गरेन भने त्यो कीवर्डहरु फेरि प्रोग्राममा युज गर्न मिल्दैन। सिम्पल। अब यसमा हामीले रिटर्न टाइपमा इन्ट लेख्यौं भने अहिले void लेखिरा छौं हैन। ओके, अनि यहाँ गेट ch लेख्छौं। गेट ch को काम के हो भने हाम्रो आउटपुट स्क्रिनलाई चाहिँ एकछिनलाई होल्ड गर्छ त्यसले हैन, जसले गर्दा युजरले आउटपुट त्यहाँदेखि रिड गर्न सक्छ। यदि हामीले गेट ch ला लेख्यौं भने हाम्रो स्क्रिन चाहिँ ब्लिङ्क भएर फेरि हाम्रो प्रोग्रामतिर आउँछ, आउटपुट हामीले हेर्न सकिदैन। सो के लेखेछ भने यहाँ here the main function has a return type void. This means after the execution main function the program will expect null value. अब यसमा के भन्छ भने हामीले यहाँ रिटर्न टाइप void लेखेछौं भने void मा के हुन्छ भने मेन फंक्सन रन भइसकेपछि प्रोग्रामले चाहिँ हैन अथवा चाहिँ रिटर्न टाइप जुन त्यहाँ void छ त्यसले चाहिँ null value एक्सेप्ट गरिरहेको हुन्छ एट द एन्ड। We do not need to return any values. त्यसैले हामीले चाहिँ null भनेको इम्प्लिट भ्याकेट खाली, त्यसैले हामीले चाहिँ यसमा कुनै पनि भ्यालु रिटर्न गर्न परेको छैन। तर इन्टिजर डेटा टाइप जुन छ त्यसलाई चाहिँ त्यसले लास्टमा प्रोग्राम हाम्रो मेन फंक्सन कम्प्लिट भइसकेपछि त्यसले एक्सपेक्ट गरेको हुन्छ 0 भ्यालु, त्यसैले त्यसलाई हामीले लास्टमा 0 भ्यालु अथवा इन्टिजर भ्यालु एक्सेप्ट गरेको हुन्छ, त्यसले त्यसलाई हामीले 0 भ्यालु रिटर्न गर्छौं। यसमा कुनै हाम्रो नल भन्ने जुन डेटा टाइप छ त्यसले चाहिँ कुनै पनि एक्सपेक्टेसन गरेको हुँदैन, त्यसैले we do not need to return any values. We write a get ch just to hold out our output screen on the simple means it is used to hold out the output screen unless user press any key हैन। जबसम्म युजरले कुनै पनि की त्यहाँ प्रेस गर्दैन, जस्तै लेखेछ get ch, get भनेको पाउने, ch भनेको क्यारेक्टर भनेको जबसम्म यसलाई हामीले कुनै पनि क्यारेक्टर दिदैन प्रोग्राम रन भइसकेपछि जुन आउटपुट स्क्रिन आउँछ त्यो स्क्रिनको तल हामीले हेर्छौं भने त्यहाँ लेखेको हुन्छ प्रेस एनी की भन्छ, भनेको कुनै की जुन हामी की भन्छौं जसलाई यो क्यारेक्टरको रूपमा यसले बुझ्छ। हामीले जबसम्म कुनै क्यारेक्टर त्यसलाई दिदैन, पास गर्दैन, प्रेस गर्दैन त्यति बेलासम्म त्यो स्क्रिन त्यहाँ होल्ड भएको हुन्छ। मिन्स गेट ch आर युज्ड टु होल्ड द आउटपुट स्क्रिन अनलेस युजर प्रेस एनी की। नोट दैट console.h भनेको के हो, हेडर फाइल मस्ट एडिट टु युज void गेट ch। अब सिम्पल के भन्छ भने एउटा लजिक छ, जस्तै हामीले चाहिँ प्रोग्राममा यदि void लेख्छौं भने हामीले void लेख्छौं र गेट ch लेख्छौं भने माथि हेडर फाइलमा के राख्दिन पर्यो, हाच इन्क्लुड conio.h पनि एड गर्दिने हैन। यो ओल्ड सिस्टममा हो एन्ड बट आई विल रिकमेन्ड यु टु युज द लेटेस्ट भर्जन। ओके, मैले चाहिँ लेटेस्ट भर्जन रिकमेन्ड गर्छु हैन। ओके, सो लेट्स मुभ टुवर्ड द प्रोग्राम। अब एउटा प्रोग्राम हामीले गर्ने छ हैन। ओके, सो साथीहरु तपाईहरुलाई मैले के रिकमेन्ड गर्न चाहन्छु भने यदि चाहिँ तपाईहरुले मेरो पहिलो भिडियो देख्नु भएको छैन भने हैन, सेकेन्ड ट्युटोरियल हेर्नु भएको छैन भने सेकेन्ड ट्युटोरियलमा हामीले पढेछ बेसिक इनपुट आउटपुट अपरेसन इन अ सी प्रोग्राममा कसरी इनपुट आउटपुट अपरेसन हामीले परफर्म गरिन्छ, कसरी डाटा इन्टर गरिन्छ, डिस्प्ले गरिन्छ हैन। आई बटनमा तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यहाँदेखि त्यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सो DEVC++ हामीले ओपन गर्छौं, हाम्रो कम्पाइलर चाहिँ DEVC++ हामीले युज गर्नेछौं। अनि यसमा हामीले के गर्नेछौं भने प्रोग्राम चाहिँ
Calculation of means program to check, or you can say calculate area of rectangle हामीले क्याल्कुलेट गर्ने छ यो प्रोग्राममा. सो फर्स्ट मेथडबाट सुरुमा हामीले गर्नेछौँ. यसमा सबभन्दा पहिला चाहिँ फाइलमा जानेछौँ, न्यूमा. न्यू पछि चाहिँ यहाँ हाम्रो सोर्स फाइल छ. ओके, देन आफ्टर हामीले सुरुमा हेडर फाइल डिक्लेयर गर्नेछौँ. लेट्स इन्क्लुड हेड ट्याग. ओके, देन आफ्टर lud include, okay, stdio.h. okay, first include studio.h. then after we will write here int return type. Okay, and main function open with curly braces and close with curly braces, and inside here हामीले अहिले नै लेखिदिन्छ return type पनि return return. okay, return 0 सेमिकोलन. अनि यो हाम्रो चाहिँ बेसिक स्ट्रक्चर हो, अथवा लेटेस्ट भर्जनमा हामीले चाहिँ यो स्ट्रक्चरबाट सी प्रोग्रामिङ गरिन्छ. अब जति पनि यो माथिकोलाई हामीले हेडर सेक्सन भन्छौँ. यो हाम्रो हेडर सेक्सन अथवा चाहिँ यसलाई प्रिप्रोसेसर डाइरेक्टरीज भनिन्छ. हाम्रो मेन फंक्सन, यो चाहिँ मेन फंक्सन भयो हैन. मेन फंक्सन यति हाम्रो स्टार्ट हुन्छ कर्ली ब्रेसेसबाट क्लोज कर्ली ब्रेसेसमा हुन्छ. यहाँ हामीले प्रोग्राम गर्नेछौँ. अब प्रोग्राम छ हाम्रो वेब टु क्याल्कुलेट द एरिया अफ रेक्टेंगल इन अ सी. means write a program to calculate the area of rectangle. Area of rectangle को फर्मुला हो area equal to l into b. सिम्पल हामीले लेन्थ र ब्रेथ इनपुट गर्न पर्छ. त्योभन्दा अगाडि हामीले सी प्रोग्राममा जहिले पनि कतिवटा भ्यारिएबल सी प्रोग्राममा हामीलाई चाहिन्छ सुरुमै एउटा डेटा टाइप युज गरेर डिक्लेयर गर्नेछौँ. सो हामीले चाहिँ अहिले इन्टिजर डेटा टाइप युज गर्छौँ. इन्ट भ्यारिएबल लेख्नेछौँ हामीले l कामा b कामा, अनि त्यसलाई स्टोर गर्नको लागि डेटा स्टोर गर्नलाई एउटा a. ओके, यो तीनवटा भेरिएबल स्टोर गर्नेछौँ. अनि हामीले के गर्न डिक्लेयर गर्नेछौँ. त्यसपछि हामीले अब के गर्छौँ भने भ्यालु पनि युजरबाट लिनुपर्छ हामीले. त्यसैले त्यसको लागि चाहिँ parent printf. ओके, देन आफ्टर कर्ली ब्रेसेस प्यारेन्थेसिस, इनसाइड प्यारेन्थेसिस भित्र चाहिँ हामीले के गर्ने फेरि डबल कोटेसनमा हामीले लेख्छौँ त्यहाँ हैन. इंटर मैसेज पास गर्छौं. इंटर length इंटर लेंथ. ओके, इंटर लेंथ युजरले चाहिँ यो मेसेजहरु के गर्छ, लेन्थको भ्यालु इन्टर गर्छ. अनि त्यो भ्यालु चाहिँ के को माध्यमबाट इन्टर हुन्छ, स्क्यानएफ स्टेटमेन्टको माध्यमबाट. आर यु क्यान सी स्क्यानएफ फंक्शन SCAN स्क्यानएफ. ओके, स्क्यानएफ फंक्शन. ओके, दिस नाउ यसको सिन्टेक्स हामीले चाहिँ प्रिन्टएफ कसरी लेखिन्छ हैन, अनि चाहिँ स्क्यानएफ कसरी हामीले लेख्छौं, डेटा कसरी इनपुट गर्छौं सेकेन्ड भिडियोमा छ. मैले तपाईहरुले अलरेडी भनिसके, त्यो हेर्नु होला. सो हाम्रो चाहिँ अब यहाँ के छ भने सिम्पल फर्मेट स्पेसिफायर हामीले युज गर्ने छ %d, किनभने सबै भेरिएबल चाहिँ हाम्रो लेन्थ चाहिँ केमा डिक्लेयर छ, इन्टिजर डेटा टाइपमा. त्यसैले इन्टिजर डेटा टाइपको फर्मेट स्पेसिफायर अथवा आइडेन्टिफायर के हो, %d हो. देन आफ्टर कामा, एन्ड हामीले के गरिन्छ, एड्रेस अपरेटर युज गर्छौं हैन. एड्रेस अपरेटर, एड्रेस अफ l. ओके, इच स्टेटमेन्ट मस्ट बी टर्मिनेटेड बाइ सेमिकोलन. देन आफ्टर हामीले गर्ने छ प्रिन्ट, फेरि हामीले लेन्थ पनि ब्रेथ पनि इन्टर गर्न छ. प्यारेन्थेसिस, जसलाई स्मल ब्र्याकेट भनिन्छ, एन्ड डबल कोटेसन. इनसाइड डबल कोटेसन फेरि के गर्छौं, ब्रेथ इन्टर गर्छौं. इंटर ब्रेथ. ओके, देन आफ्टर सेमिकोलन. अनि यो हाम्रो चाहिँ यहाँ पनि हामीले स्क्यानएफ गर्नेछौँ, अनिको भ्यालु इनपुट गर्नेछौँ स्क्यानएफ. ओके, यहाँ हामीले गर्नेछौँ. अब हामीले के हेरिरहेछौँ भने त्यहाँ हाम्रो ब्रेथ पनि केमा छ, इन्टिजर डेटा टाइपमा छ. इन्टिजर डेटा टाइपको फर्मेट स्पेसिफायर %d हो हैन, %d हो. हामीले जर्नली स्मल लेटरमै लेखिन्छ सबै कुराहरू. म्यासेज बाहेक, म्यासेज त जस्तो लेखे नि भयो हैन. डबल कोटेसन भित्र जुन म्यासेज छ, इनपुट, इन्टर लेन्थ, इन्टर ब्रेथ, त्यो म्यासेज हो. स्ट्रिङ कन्स्ट्रेन्ट भनिन्छ त्यसलाई हामीले जस्तो लेखे नि भयो स्मल क्यापिटल. तर अरु कुराहरू स्मलमा लेख्दा ठीक हुन्छ, नत्र एरर देखाउँछ. सो हामीले यसको पनि सिन्टेक्स छ एड्रेस अफ b. हामीले चाहिँ b भेरिएबल बनाएछौँ हैन, b भेरिएबल डिक्लेयर गरेछौँ ब्रेथ स्टोर गर्नको लागि. सो यसलाई सेमिकोलनबाट टर्मिनेट गरिदिन्छौँ. देन आफ्टर अब हामीलाई चाहिँ के भयो भने
यहाँ चाहिँ हामीले यो म्यासेज युजरले हेर्छ। यो म्यासेज हेरिसकेपछि उसले के गर्छ भने लेन्थको भ्यालु इन्टर गर्छ। त्यो लेन्थको भ्यालु चाहिँ स्क्यानएपको माध्यमबाट यलमा आएर बस्छ। त्यसपछि यो म्यासेज युजरले पनि म्यासेज हेर्छ, ब्रेथ इन्टर गर्छ। त्यो स्क्यानएपले के गर्छ भने त्यो भ्यालुलाई बीमा स्टोर गरिन्छ, बी भन्ने भेरिएबलमा। अनि देन आफ्टर के हुन्छ भने हामीले चाहिँ भ्यालु क्यालकुलेट हुन्छ। क्यालकुलेसन फर्मुला लाउनु पर्यो हामीले। ए इक्वल टु ए भन्ने जुन हामीले भेरिएबल बनाएको छौँ, इन्टिजर डेटा टाइपमा डिक्लेयर गरेछौँ, त्यो चाहिँ यहाँ युज गर्नको लागि हो। मिन्स ए इक्वल टु सिम्पल ए इक्वल टु यल इन्टु हाम्रो फर्मुला छ यल इन्टु बी। हामीले के क्यालकुलेट गरेछौँ एरिया अफ रेक्टेङ्गल। यसलाई पनि सेमिकलनबाट टर्मिनेट गर्न पर्यो, किनभने सी प्रोग्राममा प्रत्येक स्टेटमेन्टलाई चाहिँ सेमिकलनबाट हामीले टर्मिनेट गर्छौँ। अब यहाँ हामीले लेख्छौँ प्रिन्ट एफ, भ्यालु प्रिन्ट गर्न पर्यो, हो कि न। सो प्रिन्ट एफ ओके सो अहिले के गरिन्छ भने नाउ हामीले के गर्छौँ म्यासेज पनि पास गर्छौँ हामीले द एरिया अथवा सिम्पल एरिया इज एरिया अफ CTANGL रेक्टेङ्गल इज ओके, अथवा एरिया अफ रेक्टेङ्गल इक्वल टु गरे पनि भयो इक्वल टु होइन इक्वल टु पर्सेन्ट डी। इज नै लेख्यो भन्छ इज पर्सेन्ट डी लेख्न पाइन्छ होइन। पर्सेन्ट डी यहाँ किन पर्सेन्ट डी छ किनभने चाहिँ ए भनेको जुन भेरिएबल छ यो पनि हाम्रो इन्टिजर डेटा टाइपमा डिक्लेयर छ। इन्टिजर डेटा टाइपको चाहिँ हाम्रो फर्मेट स्पेसिफायर के हो पर्सेन्ट डी हो, त्यसैले चाहिँ है। त्यसपछि हामीले के गर्ने छ यहाँ जे को भ्यालु प्रिन्ट गर्न छ। हामीले अहिले चाहिँ यो ए को भ्यालु प्रिन्ट गर्न गइरहेछौँ, त्यसरी यो यहाँ लेख्यौँ, ठिक छ। यसलाई पनि सेमिकलनबाट टर्मिनेट गरिदिने अनि यो प्रोग्राम चाहिँ यसरी भ्याइयो। अब यसलाई हामीले रन गर्छौँ। रन गर्नुभन्दा अगाडि यसलाई सेभ गर्न भन्छ। लेट्स सी एक्जिक्युटमा क्लिक गर्ने रन गर्नको लागि। कम्पाइल रन गरे पनि हुन्छ, तर रन एन्ड कम्पाइल एन्ड रन गरे पनि हुन्छ। मैले रन एन्ड कम्पाइल गरी यसले सेभ गर्ने अप्सन दिन्छ। मैले यसलाई चाहिँ डेस्कटपमा सेभ गर्छु होइन। फाइलको नाम दिन्छु मैले राइट हियर EDD एडिसन ओके। त्यसपछि मैले यसलाई सेभ गरिदिएँ .c मा सेभ भयो फाइल। अब तल तपाईँहरूले हेर्न सक्नुहुन्छ, तल चाहिँ केही इरर छैन, इरर इक्वल टु 0, वार्निङ इक्वल टु 0। मिन्स हाम्रो कम्पाइलिङ डिबगिङ चाहिँ के छ करेक्ट छ। त्यसपछि हाम्रो अब लेन्थ मागिरहेछ प्रोग्राममा, लेन्थ हामीले इन्टर गर्छौँ। जस्तै मैले लेन्थ 5 इन्टर गरेँ। त्यसपछि ब्रेथ पनि मागिरहेछ, ब्रेथ मैले 5 इन्टर गरेँ, ब्रेथ पनि 5 इन्टर गरेँ। त्यसपछि चाहिँ अब इन्टर गर्छु एरिया अफ रेक्टेङ्गल इज 25 आयो है। यसरी चाहिँ हाम्रो प्रोग्राम चाहिँ 14.78 सेकेन्डमा कम्प्लिट भयो अथवा एक्जिक्युट भयो ओके। सो इन दिस वे वी विल डु। यो एउटा चाहिँ सिम्पल प्रोग्राम हो। फेरि मैले एकचोटि फेरि भनिदिन्छु होइन। जस्तै यो हाम्रो हेडर फाइल डिक्लेयर गरौँ हामीले होइन। त्यसपछि चाहिँ हाम्रो मेन फङ्सन यहाँदेखि स्टार्ट हुन्छ। इन्टिजर रिटर्न टाइप चाहिँ इन्टिजर हामीले युज गरेछौँ। अनि मेन फङ्सन यहाँदेखि स्टार्ट हुन्छ अनि क्लोजिङ हाम्रो यहाँ हुन्छ लास्टमा होइन। देन आफ्टर सुरुमा हामीले सी प्रोग्रामिङमा मैले भने that first of all we have to declare all the variables। सी प्रोग्रामिङमा जति पनि भेरिएबल हामीलाई चाहिन्छ एउटा प्रोग्राम बनाउनलाई सुरुमै डिक्लेयर त्यो गरिहाल्नुपर्छ सकेसम्म। देन आफ्टर हामीले चाहिँ अब हामीलाई के चाहियो लेन्थ र ब्रेथ चाहियो, त्यसको लागि चाहिँ प्रिन्ट एफ इन्टर लेन्थ ओके। अनि यहाँदेखि चाहिँ लेन्थ यो युजरले यो म्यासेज हेर्छ स्क्रिनमा इन्टर लेन्थ, जस्तै अघि नै हामीले रन गर्दाखेरि हेऱ्यौँ। त्यसपछि त्यो स्क्यानएपको माध्यमबाट भ्यालु चाहिँ यहाँमा आएर बस्छ। स्क्यानएप भनेको इनपुट स्टेटमेन्ट हो होइन। इट इज युज टु इन्टर द डेटा इन्टु द प्रोग्राम ओके। यसरी चाहिँ हामीले यहाँ एड्रेस दिन राखिन्छ सी। देन आफ्टर अर्को यसरी ब्रेथ, त्यसपछि यो यहाँ ब्रेथ इन्टर हुन्छ। हामीले ब्रेथ भनेको डाटा इन्टर गर्दाखेरिमा भेरिएबलको नामको अगाडि चाहिँ के गरिन्छ डलर साइन गरी यो एड्रेस अपरेटर चाहिँ हामीले के गर्छौँ राख्नुपर्छ। तर प्रिन्ट गर्ने बेलामा चाहिँ भेरिएबलको अगाडि यहाँ केही पनि हुँदैन। यहाँ बिर्सेर जस्तै यहाँ बिर्सेर हामीले डलर साइन यस्तो गऱ्यौँ भने इरर देखाउँछ। फेरि यहाँ लेख्न यहाँ पर्दैन लेख्न सिम्पल ओके। या इन दिस वे एउटा प्रोग्राम चाहिँ भ्याइयो। आजको लागि यति मात्रै हो ओके फ्रेन्ड्स। थ्याङ्क्स फर वाचिङ। हेभ अ गुड डे।